हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम यं शैवासमुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्धैति प्रमाणपटवः करतेति नैयायिकः। अर्हन्नित्यथ जैनशासनरतः कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलम् त्रैलोक्यनाथो हरिः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री विष्णु महापुराण श्रवण गर्दै आइरहेका छौं तपाई हामी प्यारो भक्त भागवतहरु। आजको नयाँ भागमा तपाई हामी उपस्थित भएका छौं। अंश 2 को अध्याय 7 भित्रका कथा प्रसंगलाई तपाई हामीले श्रवण गर्दै छौं। यहाँ जो पराशर ऋषि हुनुहुन्छ, पराशरजीले मैत्रेयजीलाई जुन प्रसंग बताउनु भएको छ त्यही कथा प्रसंग हजुरहरु समक्ष हामीले श्री विष्णु महापुराणबाट राखिरहेका छौं। यहाँ सूर्यादि ग्रहहरू र 7वटै लोकहरूको वर्णन गरिएको छ। प्यारो भक्त भागवतहरु, हामीले हिजो श्रवण गर्दै थियौं 5वटा भन्दा पनि जान्न योग्य जुन लोकहरू रहेको छन् त्यो भूलोक, जो 5वटा भन्दा जान्न योग्य जुन लोक हो ती 5वटाहरू भन्दा त्यो लोक हो भूलोक। त्यसको विस्तारका विषयमा मैले बताइसकेको छु भनेर यहाँ पराशर ऋषिले भन्नुहुन्छ। अगाडि गएर भन्नुहुन्छ, हे मुनि श्रेष्ठ, पृथ्वी र सूर्यको मध्य भागमा रहेको जुन स्थानमा सिद्ध र मुनिहरूले निवास गरेका छन् त्यो दोस्रो भुवर लोकका विषयमा पनि मैले तपाईलाई बताइसकेँ भन्नुहुन्छ यहाँको पराशर ऋषि। भुवर लोकस्तु सोप्योक्तो द्वितीयो मुनि सत्तमा भनेर बताउनु भएको छ। अब अगाडि गएर उहाँले भन्नुहुन्छ ध्रुव र सूर्यको मध्य भागमा जुन 14 लाख योजनको फरक रहेको छ त्यसैलाई लोकहरूको अवस्थाका विषयमा मनन गर्नेहरूले स्वर्ग लोक भनेर बताएका छन्। हे मैत्रेय, यी अर्थात जुन भू अथवा भुवः, भू पिछाडि भुवः, स्व तीनवटै लोकहरूलाई कृतक अर्थात बनावटी अथवा जो कल्पनातीत बताइएको छ। जुन तप, यस्तो प्रकारले सत्य, जन तप र सत्य, यी तीनवटै लोकहरूलाई अकृत अर्थात प्रकृतिबाट बनेको भनेर बताइएको छ। यस्तै प्रकारले यी सबै कृतक र अकृतकका मध्य भागमा महर लोक रहेको छ जुन कल्पको अन्तमा निर्जन अर्थात जनशून्य हुन्छ। कल्पको अन्त्यमा त्यहाँ कोही पनि हुँदैन, तर पनि त्यसको पूर्ण रूपमा विनाश चाहिँ हुँदैन। त्यसैले यसलाई कृता जो कृतका कृत भनेर भन्ने गरिन्छ। हे मैत्रेय, यस किसिमले मैले यहाँ तपाईलाई 7वटा लोकहरू र 7वटै पाताल लोकहरूका विषयमा बताएँ। यो ब्रह्माण्डको विस्तार यति मात्र हो, अर्थात ब्रह्माण्डको वर्णन सकियो। यो सम्पूर्ण जो ब्रह्माण्ड कपित्थ अर्थात कैथको बीचका समान तलमाथि र चारैतिर अण्डकटाह अर्थात अण्डा आकारको कराहीद्वारा घेरिएको अर्थात ढाकिएको छ। हेर्नुहोस् त, विज्ञानले पनि के भन्छ? अण्डा आकारको भन्छ। हाम्रो शास्त्रले पनि के भनेको छ? अण्डा आकारको भनेको छ। ल हेर्नुहोस् है, कहीँ फरक छ? छैन। एतदण्डकटाहेन तिर्यक्चोर्ध्व मधस्तथा भनेर बताइयो। ल हेर्नुहोस् है, कहीँ छ त फरक? छैन। यही शास्त्रहरूको अध्ययन अनुसार वैज्ञानिकहरूले पनि यसरी खोजी गरेका छन्। प्यारो भक्त भागवत हो कि होइन भन्दा सही भइरहेको छ अहिलेसम्म।
यहाँ भन्नुहुन्छ अगाडि गएर, हे मैत्रेय, यो अण्डा आफूभन्दा 10 गुणा बढी पानीबाट ढाकिएको छ। त्यो पनि सम्पूर्ण आवरण अर्थात् बाहिरी भाग अग्निबाट पूर्ण रूपमा घेरिएको छ। यस्तै प्रकारले अग्नि वायुबाट, वायु आकाशबाट, आकाश भूतहरूको कारण तामस अहङ्कारबाट घेरिएर रहेको छ। यस्तै प्रकारले तामस अहङ्कार महत्तत्व अर्थात् बुद्धि तत्वबाट घेरिएको छ। हे मैत्रेय, यी 7वटै आकारहरू एक भन्दा अर्को 10 गुणा ठुला रहेका छन् भनेर यसरी बताइएको छ। त्यस महत तत्वलाई पनि चारैतिरबाट प्रधान अर्थात् प्रकृतिले पूर्ण रूपमा ढाकेर राखेको छ। त्यो अनन्त छ, त्यसको न कहिले नाश हुन्छ अर्थात् त्यसको कहिले पनि नाश हुँदैन, न कुनै गणना गर्न सकिने संख्या नै रहेको छ। किनकि हे मुनि, त्यो अनन्त, असंख्य, अपरिमेय र सम्पूर्ण चराचर जगतको कारण हो। त्यही परा प्रकृति पनि हो। त्यस अण्डाकारको वस्तुमा यस किसिमका लाखौं, हजारौं, सैकरोडौं, यसरी करोड ब्रह्माण्डहरू अझै रहेका छन्। जसरी काठमा अग्नि अनि तिलमा तेल व्याप्त भएर रहेको छ, त्यसरी नै चेतनामा सर्वव्यापी स्वप्रकाशमय पुरुष प्रधान अर्थात् प्रकृतिमा पूर्ण रूपमा व्याप्त भएर रहेको हुन्छ भनेर हामीले बुझ्नु पर्यो। हे बुद्धिमा एकदम सर्वश्रेष्ठ हे ब्राह्मण देवता, संश्रयशील अर्थात् एक अर्काबाट समायोजित अवस्थामा रहेका प्रधान र पुरुष पनि सम्पूर्ण प्राणी मात्रका आत्मस्वरूप परमात्मा श्री विष्णुको योग माया स्वरूप शक्तिबाट ढाकिएका छन् भनेर यसरी बताइएको छ। हे बुद्धिमान, परमात्मा श्री विष्णुको शक्तिले नै तिनीहरूलाई प्रलयका समयमा अलग अलग र सृष्टिका समयमा समायोजित गराएको हुन्छ। प्रलयको समयमा भने यो के हुन्छ, छुट्टा छुट्टै हुन्छ। यस्तै प्रकारले सृष्टिको आरम्भका समयमा त्यही वैष्णवी शक्तिले तिनीहरूमा क्षोभ अर्थात् रिसको उत्तेजना उत्पन्न गराइन्छ। त्यसको मतलब के, त्यहाँ रिस जस्तै जसमा रिस उत्पन्न हुन्छ हैन, ऊ त एकदम विस्फोट हुनेवाला जस्तो हुन्छ नि, हो त्यस्तै त्यहाँनिर रिसको उत्तेजना उत्पन्न हुन्छ। जसरी वायुले पानीको संसर्गका कारण सैकरोडौं पानीका थोपाहरू धारण गर्दछ, त्यसरी नै परमात्मा श्री विष्णुको शक्तिले पनि प्रधान पुरुषमय यो सम्पूर्ण चराचर जगतलाई धारण गरेको हुन्छ। जसरी आदि बीजबाट मूल स्कन्द अर्थात् रुखका धडको त्यो माथिल्लो भाग जसबाट हाँगाहरू फैलिन्छन्, शाखा प्रशाखा आदिबाट सम्पन्न वृक्ष अर्थात् रुख उत्पन्न हुन्छ। त्यसपछि त्यसबाट अन्य अन्य बीज पनि उत्पन्न हुन्छन्, तिनीहरूबाट अन्य वृक्षहरू उत्पन्न हुन्छन् भनेर बताइएको छ। त्यसरी नै उत्पन्न भएका रुखहरू पनि उनीहरूकै लक्षण र द्रव्य अर्थात् रुखको वा रुख जस्तो आदि कारणबाट सम्पन्न हुन्छन्। भनेको एउटा अब रुख जस्तो छ त्यस्तै त्यस्तै प्रकारका अरू बोट बिरुवाहरू पनि रुखहरू पनि हुन्छन्। त्यसरी नै अव्याकृत अर्थात् प्रधानबाट महत्तत्वदेखि पञ्चमहाभूतसम्मका सम्पूर्ण विकारहरू उत्पन्न हुन्छन्। तिनीहरूबाटै देवता असुर आदिको उत्पत्ति हुन्छ। यसरी नै फेरि उनीहरूका पुत्र र पुत्रका पनि पुत्रहरू उत्पन्न हुँदै जान्छन्। आफ्नो बीजबाट अन्य रुखहरू उत्पन्न भए पनि जसरी पहिले रुखमा कुनै किसिमको क्षति अर्थात् कमी भएको हुँदैन, अर्को उत्पन्न हुन्छ तर त्यसमा कुनै पनि कमी भयो जस्तो देखिँदैन, त्यसरी नै एक प्राणीबाट अर्को प्राणी उत्पन्न भए पनि त्यसको जन्मदाता प्राणीमा ह्रास भने आउँदैन, ऊ घट्ने होइन, त्यसमा कुनै पनि किसिमको ह्रास आउँदैन। जस्तै बच्चा जन्माउँछिन् आमाले, त आमालाई कुनै अब त्यो ह्रासको अनुभव हुन्छ त, अलिकति शक्तिको कमजोर हुन्छ त्यति मात्रै हो, तर शरीर नै पुरै ह्रास हुन्छ त हुँदैन। त्यो अर्को प्राप्त गर्नका लागि, जन्माउनका लागि त्यो शरीर नै पुरै त्याग गर्नु पर्दैन यसको मतलब। जसरी आकाश र समय आदि सामिप्यबाट मात्र रुखको कारण बन्दछ, त्यसरी नै परमात्मा श्रीहरि पनि बिना परिणाम नै सम्पूर्ण चराचर जगतको कारक तत्व बनिदिनुहुन्छ भनेर बताइएको छ। हे मुनिश्रेष्ठ, जसरी धानको बीजमा मूल अर्थात् जरा, नाल अर्थात् डाँठ, पात अनि यस्तै प्रकारले अङ्कुर अनि तना अर्थात् हाँगा, कोष, पुष्प, क्षीर अर्थात् दूध, तण्डुल अर्थात् चामल, तुस अर्थात् अन्नको बोक्रा, कण सबै रहेको हुन्छ। अनि यस्तै प्रकारले अङ्कुर उत्पन्न हुने कारणका रूपमा रहेको जमिन, पानी आदि सामग्रीहरू हुन साथै त्यो प्रकट हुन्छ। त्यसरी नै आफ्ना अनेकौं पूर्व कर्महरूका आधारमा
अवस्थित रहेका देवता आदि पनि परमात्मा श्री विष्णुको शक्तिको आश्रय पाइसकेपछि उत्पन्न हुन्छन् भनेर बताइएको छ। जसबाट यो सम्पूर्ण चराचर जगत उत्पन्न भएको हो, जो स्वयं जगतका रूपमा अवस्थित हुनुभएको छ, जसमा यो जगत आश्रित रहेको छ अनि प्रलयका समयमा जसमा विलीन हुन्छ, वहाँ परब्रह्म परमात्मा श्री विष्णु नै हुनुहुन्छ। वहाँ नै परब्रह्म, वहाँ नै भगवान विष्णुको परमधाम हुनुहुन्छ। वहाँ सत र असत दुवै पदभन्दा अत्यन्त विलक्षण हुनुहुन्छ। अनि यो सम्पूर्ण चराचर जगत उहाँबाट अलग भए तापनि उहाँबाटै उत्पन्न भएको हो भनेर बुझ्नु पर्दछ। उहाँ नै अव्यक्त मूल प्रकृति हुनुहुन्छ। उहाँ नै व्यक्त स्वरूप जगत हुनुहुन्छ। प्रलयका समयमा यो सम्पूर्ण चराचर जगत उहाँमै विलीन हुन्छ, उहाँकै आश्रयमा अवस्थित रहेको हुन्छ। यज्ञ यज्ञादि क्रियाहरूको कर्ता पनि उहाँ नै हुनुहुन्छ। यज्ञका रूपमा उहाँकै उपासना गरिन्छ। ती यज्ञ यज्ञादिको फल पनि उहाँ नै हुनुहुन्छ। यस्तै प्रकारले यज्ञको साधन रूप जुन सुरो आदि छ, त्यो पनि परमात्मा श्री विष्णु नै हुनुहुन्छ। उहाँका अतिरिक्त अरू केही पनि छैन। हरे न किञ्चित व्यतिरिक्तमस्ति भई भनेर शास्त्रमा बताइएको छ। प्यारा भक्त भागवत। अब पराशर ऋषिले अगाडि गएर भन्नुहुन्छ कालको परिभाषा र गंगाको उत्पत्तिको वर्णन छ। यहाँ गंगाको उत्पत्ति कसरी भएको थियो, यो राम्रो सुन्दर प्रसङ्ग, जुन कथा प्रसङ्ग मात्र श्रवण गर्नाले हाम्रा सारा पापहरू नाश हुन्छ। गंगाको स्मरण मात्र गर्नाले पाप नाश हुन्छ। स्वयं गंगा उत्पत्ति भएको यो कथा वर्णन सुन्दाखेरि पक्कै पनि हाम्रो चित्त निर्मल हुनेछ। जय बोलौं भगवान श्री हरि नारायणको जय होस्। यहाँ भन्नुहुन्छ व्याख्यातमेतत् ब्रह्माण्ड संस्थानं तव सुव्रत ततः प्रमाण संस्थाने सूर्यादीनां शृणुष्व मे। यहाँ बताइएको छ, हे सुव्रत, यस प्रकार मैले तपाईलाई ब्रह्माण्डको अवस्थाका विषयमा बताइदिए। यसपछि सूर्य आदि ग्रहहरूको स्थिति र तिनीहरूको परिणाम आदिका विषयमा पनि तपाईँ सुन्नुहोस्। हे मुनिश्रेष्ठ, भगवान सूर्यको रथ 9000 योजन फैलिएको छ। त्यसको ईशा अर्थात् रथको वम वा हरिश र रथको मध्यभाग त्यसभन्दा 2 गुणा अधिक रहेको छ। त्यसको धुर अर्थात् अल्गो 1,57,00,000 योजन लामो रहेको छ, जसले त्यस रथका दुईतिरको चक्र अर्थात् पाङ्ग्राको मेरुदण्डको काम गरेको छ, अर्थात् पाङ्ग्रा त्यसैमा अडिएका हुन्छन् भनेर बताइएको छ। त्यसका पूर्वाह्न, मध्याह्न र अपराह्न यी 3वटा नाभि रहेका छन्। जस्तै हामी भन्छौँ नि होइन, पूर्वाह्न, मध्याह्न र अपराह्न 3वटा नाभि सूर्यका हुन्छन्। परिवर्षर अर्थात् पुरा 1 वर्ष त्यसका 5 अग्ला र 6वटा ऋतुहरू त्यसका 6वटा नेमी रहेका छन्। यस्तै प्रकारले अक्षय स्वरूप जो संवत्सरात्मक त्यस चक्रमा सम्पूर्ण कालचक्र अर्थात् समय चक्र अवस्थित रहेको छ। सूर्य उदाउने र अस्ताउने गरेरै हामीलाई दिन रातको थाहा हुन्छ। अनि त्यो दिन पनि हामीले गन्न सक्दछौँ। दिन अनि चाहिँ हप्ता, महिना, वर्ष हामीले गन्न सक्दछौँ। यदि सूर्य नै नहुने भए हामीले कहाँको दिन गर्न सक्थ्यौँ र, होइन र? हो, त्यसैले सूर्यलाई प्रमुख मानिन्छ कालचक्र। हे बुद्धिमान, सूर्यका रथमा रहेको अर्को धुर 45,500 योजन लम्बाइ भएको छ। दुईवटै धुरहरू बराबर भएको त्यस युगार्ध अर्थात् जुवाहरूको परिणाम रहेको छ। यसभन्दा सानो धुर त्यस रथको एउटा जुवासहित ध्रुवको आधारमा अवस्थित रहेको छ। दोस्रो धुरको चक्का मानसोत्तर पर्वतमा अवस्थित रहेको छ। भगवान सूर्यको त्यस रथमा 7वटा छन्द अनि त्यस्तै प्रकारले 7 घोडा रहेका छन् यहाँ भन्नुहुन्छ। अब म तिनीहरूको नामका विषयमा बताउँछु भनेर पराशर ऋषि भन्नुहुन्छ। प्यारा भक्त भागवतहरू सुन्नुहोस्। गायत्री, बृहति, उष्णिक, जगती, त्रिष्टुप, अनुष्टुप, पंक्ति यी 7वटा छन्दहरूलाई सूर्यको रथ तान्ने 7वटा घोडा भनेर बताइएको छ। यस मानसोत्तर पर्वतको पूर्वमा इन्द्रको नगर, दक्षिणमा यमराजको नगर, पश्चिममा वरुणको नगर, उत्तरमा चन्द्रमाको नगर। अब यस्तै प्रकारले यी 4वटै नगरको नामका विषयमा विस्तारपूर्वक सुन्नुहोस् भनेर यसरी पराशर ऋषि भन्नुहुन्छ। तिनीहरूको नाम क्रमबद्ध रूपमा इन्द्रको नगरलाई वस्यौका सारा भनिन्छ। यमको नगरलाई संयमनी भनिन्छ, संयमनी भनेर हामीले सुने होलाौँ। वरुणको नगरलाई सुखा भनेर भनिन्छ। चन्द्रमाको नगरलाई विभावरी भनेर भन्ने गरिन्छ।
यस्तै प्रकारले भन्नुहुन्छ हे मैत्रेय, ज्योति चक्र सहित भगवान सूर्य दक्षिण दिशामा निस्किएर कमानबाट निस्किएको बाण जसरी अत्यन्त वेगपूर्वक हिँड्नुहुन्छ, भगवान सूर्य दिन तथा रातको व्यवस्थाको कारकत्व हुनुहुन्छ, त्यसरी नै उहाँ पनि हिँड्नुहुन्छ। उहाँ नै सम्पूर्ण पापहरू र रागादिबाट पूर्ण रूपमा मुक्त भएका सिद्ध पुरुषहरूका लागि सर्वोत्तम देवयान मार्गको रूपमा रहनुभएको छ। हे मैत्रेय, सम्पूर्ण द्वीपहरूमा सधैँ मध्याह्न र मध्यरात्रिका समयमा भगवान सूर्य आकाशको मध्य भागमा ठिक अगाडितिर रहनुहुन्छ। अर्थात् जुन द्वीपमा वा जुन खण्डमा सूर्य भगवान मध्याह्नका समयमा अगाडि पर्नुहुन्छ, त्यसको समानान्तर रेखाको विपरीत दिशामा अवस्थित अर्को द्वीपमा उहाँ ठिक त्यसरी नै मध्यरातको समयमा अब त्यो परिरहेको हुन्छ। यसरी बुझ्नु पर्यो, एकतिर मध्य दिनको अवस्था छ भने अर्कोतिर मध्यरातको अवस्था यस्तो रहन्छ। हे मैत्रेय, यसरी नै उदय र अस्त पनि सधैँ एक अर्कामा अगाडि नै हुने गर्छ। हे ब्राह्मण, सम्पूर्ण दिशाहरू र विदिशाहरूमा जहाँका निवासीहरूले रात्रिको समय सकिएपछि भगवान सूर्यको जुन स्थानमा दर्शन गर्दछन्, तिनीहरूका लागि त्यो सूर्योदय भएको हुन्छ भनेर बताइएको छ। जहाँ जुन स्थानमा दिनको अन्तमा भगवान सूर्य अदृश्य हुनुहुन्छ, त्यसैलाई सूर्यास्त भनिन्छ। प्यारो भक्त भागवतहरू, वास्तवमा निरन्तर रूपमा विराजमान रहनुभएका सूर्य भगवानको न त कहिल्यै उदय हुन्छ न त अस्त नै हुन्छ। त्यो भान हामीलाई मात्रै पार्ने हो। जस्तै त्यो भान हामीलाई पर्छ, ए रात पर्यो भन्छौँ, ए सूर्य अस्ताएछन् भन्छौँ, तर वास्तवमा सूर्य कहिले पनि अस्ताउँदैनन्। हाम्रो लागि मात्रै अस्ताए, तर आफू अस्ताउँदैनन्। यसको मतलब आफू कमजोर कहिल्यै हुँदैन। अनि मध्याह्नका समयमा इन्द्रादि मध्ये कसैका नगरमा उदय हुँदै पार्श्ववर्ती अर्थात् जो अगल बगलका दुई नगर सहित भगवान सूर्यले दुई कोणहरूलाई प्रकाशमय बनाउनुहुन्छ। त सूर्य अस्ताउने भए त एकातिर अस्ताउँदै हुनुहुन्थ्यो, अर्कोतिर फेरि पूर्ण मध्यको समय जस्तो नहुनु पर्ने होइन, पूर्ण उदाउँदै गरेर जस्तो नहुनु पर्ने हो। यो हो नि त, हामीले यसरी बुझ्नुपर्छ। अब सूर्यको दुई कोणहरूलाई प्रकाशमय बनाउनुहुन्छ भनेर बताइयो। यसरी नै अग्नि आदि कोणहरूमध्ये कुनै एक कोणमा प्रकाशमय भएमा तीन कोणहरू र दुई नगरहरूलाई प्रकाशमय बनाउनुहुन्छ। सूर्य भगवान उदय भइसकेपछि आफ्ना वृद्धि स्तरमा रहेका किरणहरूका माध्यमद्वारा मध्याह्नसम्म अत्यन्त तातो भएर रहनुहुन्छ। अनि त्यस पछाडि तापक्रम घट्दै घट्दै जान्छ। सूर्यको यसरी तापक्रम घट्दै गएका आफ्ना किरणहरूसँगै अस्त उहाँ हुनुहुन्छ। भनेको जस्तै हाम्रा लागि चाहिँ अस्त हुनुहुन्छ। सूर्यको उदय र अस्त हुने भएकाले नै पूर्व र पश्चिम दिशाहरूको व्यवस्था भएको छ। हाम्रा लागि चाहिँ सूर्य अस्ताइदिनु भयो होइन। जस्तै हामीले लाइट बाल्यौँ, लाइट बालेर पछाडिबाट हामीले लाइटलाई छेकिदिउँ अगाडिबाट होइन, भने त्यो लाइट त मर्या होइन नि, तर त्यो लाइट छेकिएको मात्रै छ होइन। लाइट अस्त भएको छैन, त्यो छेकिएको छ। कसका लागि? आफ्ना लागि, हाम्रा लागि त्यस्तो भएको हो भनेर हामीले बुझ्नु पर्दछ। तर पनि अब हामीले साधारण भाषामा उदय र अस्त भनेर भन्ने गर्दछौँ। वास्तवमा जसरी सूर्यले पूर्व दिशामा आफ्नो प्रकाश फैलाउनुहुन्छ, त्यसरी नै पश्चिम दिशा र पार्श्व अर्थात् उत्तर दक्षिण दिशामा पनि आफ्नो प्रकाश फैलाइराख्नु भएको हुन्छ। भगवान सूर्यले देव पर्वत अनि सुमेरु पर्वतभन्दा माथि अवस्थित प्रजापति ब्रह्माजीको सभाका अतिरिक्त अन्य सबै स्थानलाई प्रकाशमय गराउनुहुन्छ। सूर्यका जुन किरणहरू ब्रह्माजीको सभा कक्षमा प्रवेश गर्दछन्, ती सबै ब्रह्माजीका तेजको प्रभावले गर्दा शक्तिहीन भएर जताबाट आएका थिए त्यतैतिर फर्किन्छन्। सुमेरु पर्वत सम्पूर्ण द्वीप अनि यस्तै प्रकारले वर्षहरूको उत्तर दिशामा अवस्थित रहेको छ। यस कारणले उत्तर दिशामा अर्थात् सुमेरु पर्वतको उत्तर भागमा सधैँ एकातर्फ दिन र अर्कोतर्फ रात हुने गर्दछ। रात्रिका समयमा सूर्य अस्ताइसकेपछि सूर्यको तेजले अग्निमा प्रवेश गर्दछ। यस कारणले त्यस समयमा अग्नि टाढाबाटै प्रकाशमय हुन थाल्दछ। अर्थात् दिनका समयमा अग्निमा नभएको प्रकाश रातका समयमा सूर्यबाट प्राप्त भएको हुन्छ। हे ब्राह्मण देवता, यस्तै प्रकारले दिनको समयमा अग्निमा रहेको प्रकाशमय शक्तिले सूर्यमा प्रवेश गर्दछ। यसकारण दिउँसोको समयमा सूर्य भगवान अत्यन्त तेजिला किरणहरूबाट उदयमान हुनुहुन्छ। यस प्रकार सूर्य र अग्निमा रहेको प्रकाशमय शक्ति र तातोपनबाट सम्पन्न तेज एक आपसमा समायोजित भएर दिन अनि यस्तै प्रकारले रातको समयमा बढिरहेका हुन्छन् भनेर बताइएको छ। अनि सुमेरु पर्वतको दक्षिणी र उत्तरी
भूम्यर्धमा सूर्य प्रकाशमय भएपछि अन्धकारमय रात र प्रकाशमय दिन दुवैले क्रमबद्ध रूपमा पानीमा प्रवेश गर्दछ। दिनको समयमा रात्रिको जलमा प्रवेश गरेपछि पानी केही ताम्र वर्ण देखिन्छ, तर सूर्य अस्त भइसकेपछि त्यसमा दिनले प्रवेश गर्दछ। यसकारण दिनले प्रवेश गरेका कारणले गर्दा रात्रिका समयमा पानी श्वेत वर्ण भएको अर्थात् सेतो सेतो रङको जस्तो पनि देखिएला। यस प्रकार जब सूर्य पुष्कर द्वीपको मध्य भागमा पुग्नुहुन्छ त्यस समयमा सूर्यले पृथ्वीको 30औं भाग पार गरिसक्नु भएको हुन्छ। त्यसलाई उनका गतिको एक मुहूर्त भनिन्छ। पृथ्वीको 30औं भाग पार गर्न सूर्यलाई जति समय लाग्छ त्यसलाई एक मुहूर्त भनिन्छ। हे ब्राह्मण, कुमालेको चक्र जस्तै घुमिरहेका जीवहरूको गतिका समान भ्रमण गरिरहेका सूर्यले पनि एक दिन र रातमा अर्थात् 24 घण्टाको समयमा पृथ्वीको 30औं भागलाई पार गर्नुहुन्छ भनेर यसरी बताइएको छ। हे ब्राह्मण, उत्तरायणको आरम्भमा सर्वप्रथम सूर्यले मकर राशिमा प्रवेश गर्नुहुन्छ। यस पछाडि एक राशिमा अर्को राशिमा सर्ने क्रममा कुम्भ राशिमा जानुहुन्छ। अन्तमा फेरि मीन राशिमा पुग्नुहुन्छ। अनि यस प्रकारले यी 3वटा राशिहरूको भोग गरिसकेपछि सूर्यले दिन र रातलाई बराबर पार्दै विषुवत गतिको अवलम्बन गर्दछन्। जस्तै विषुवत फल हजुरहरूले अस्ति सुन्नुभयो होला नि, है? त्यसरी सूर्यले अवलम्बन गर्दछन्। त्यस समयमा सूर्य भूमध्य रेखामा पुग्नुहुन्छ। यस पछाडि रात छोटा अनि दिन लामा हुन थाल्दछन्। दिन प्रतिदिन दिन लामा हुँदै जान्छन्। फेरि त्यस पछाडि मेष अनि वृष राशिलाई पार गरेर मिथुन राशिको अन्तमा उत्तरायणको अन्तिम सीमामा पुगेपछि सूर्यले कर्कट राशिमा प्रवेश गरेर दक्षिणायनको गति यात्रा आरम्भ गर्नुहुन्छ। जसरी कुमालेको चक्रमा अवस्थित रहेको जीव अत्यन्त छोटो छोटो घुम्दछ त्यसरी नै दक्षिणायन गति समाप्त गर्नका लागि सूर्य पनि अत्यन्त छोटो गतिमा दौडनुहुन्छ। यसकारण वायुको वेग समान आफ्नो गतिलाई अत्यन्त तीव्र बनाएर शीघ्रतापूर्वक दौडदै सूर्यले आफ्नो उत्कृष्ट अर्थात् उत्तम मार्गलाई पनि थोरै समयमा नै पार गर्नुहुन्छ। हे ब्राह्मण, सूर्य भगवानले दक्षिणायनमा दिनको समयमा अत्यन्त शीघ्रतापूर्वक दौडने 13.5वटा नक्षत्रलाई 12 मुहूर्तहरूमा पार गर्नुहुन्छ। तर अत्यन्त मन्द गति भएका कारण रात्रिका समयमा त्यति नै नक्षत्रहरू पार गर्नका लागि उहाँलाई 18 मुहूर्त लाग्दछ। अर्थात् दक्षिणायनका समयमा रात लामो भएको हुन्छ। कुमालेको चक्रको मध्य भागमा अवस्थित रहेको दिन जो मध्य भागमा अवस्थित रहेको जीवन जसरी मन्द गतिमा अर्थात् बिस्तार बिस्तार घुम्दछ नि त्यसरी नै उत्तरायणका समयमा सूर्यले थोरै मार्ग पार गर्न पनि धेरै समय लगाउनुहुन्छ। यसकारण त्यस समयमा भगवान सूर्यले अत्यन्त छोटो मार्गलाई पनि दीर्घकाल अर्थात् लामो समय लगाएर पार गर्नुहुन्छ। यसैले उत्तरायणको अन्तिम दिन 18 मुहूर्तको मात्र हुन्छ। त्यस दिन पनि सूर्य अत्यन्त मन्द गतिमा अर्थात् अति नै बिस्तार बिस्तार हिँड्ने भएकाले यसो भएको हो भनेर हामीले बुझ्नु पर्दछ। प्यारा भक्त भागवतहरू, उनले नक्षत्र र राशि मण्डलमा 13.5 नक्षत्रलाई एक दिनमा पार गर्नुहुन्छ। तर रात्रिको समयमा त्यति नै नक्षत्रलाई पार गर्न उहाँलाई 12 मुहूर्त मात्र लाग्दछ। यसकारण जसरी मादलका चक्र बिस्तार बिस्तार घुम्दाको अवस्थामा चक्कामा राखिएको माटोको डल्लो पनि बिस्तार बिस्तार नै घुम्दछ त्यसरी नै नक्षत्र र राशिहरूका मध्यमा विराजमान ध्रुव पनि बिस्तार बिस्तार नै घुमिरहेको हुन्छ। हे मैत्रेय, यहाँ पराशर ऋषि भन्नुहुन्छ जसरी कुमालेको चक्रको नाभि अर्थात् मादल आफ्नो स्थानमा मात्र घुमिरहेको हुन्छ त्यसरी नै ध्रुव पनि आफ्नै स्थानमा मात्र घुमिरहेको हुन्छ। यस प्रकार उत्तर दक्षिण दुवै सीमाहरूमा गोलाकार रूपमा भ्रमण गर्नाले सूर्यको गति दिन अथवा रात्रिमा मन्द अथवा शीघ्र भइरहेको हुन्छ। यहाँनिर यसरी बताइएको छ, जुन अयनमा दिनका समयमा सूर्यको गति मन्द हुन्छ त्यस अयनमा रात्रिका समयमा उनको गति शीघ्र भएको हुन्छ। जब रातको समयमा गति मन्द हुन्छ तब दिनको समयमा शीघ्र हुन्छ। हे द्विज, यी सूर्य भगवानले सधैँ प्राय एकै किसिमको मार्ग पार गर्नुहुन्छ। दिन रातमा 24 घण्टाको समयावधिमा नै सम्पूर्ण राशिहरूको भोग गरिसक्नुहुन्छ। सूर्यले 6वटा राशिहरूलाई दिनको समयमा नै यस्तै प्रकारले 6वटा राशिहरूलाई रातको समयमा पनि भोग गर्नुहुन्छ।
दिन छोटो हुने र लामो रात हुने राशिहरूकै परिणाम हो। रात्रिको पनि बढ्ने र घट्ने क्रम पनि राशिहरूकै परिमाणकै आधारमा हुने गर्दछ। यो राशिहरूकै परिणाम हो यसरी बताइएको छ। यस्तै प्रकारले राशिहरूको भोग अनुसार नै दिन अथवा रातको समय लामो र छोटो हुने गर्दछ यसरी बताइयो। उत्तरायणका समयमा सूर्यको गति दिनको समयमा मन्द ढिलो र रातको समयमा शीघ्र अर्थात् छिटो हुने गर्दछ उत्तरायणका समयमा। अनि यसरी दक्षिणायनको समयमा सूर्यको गति दिनमा तेज र रातमा मन्द हुने गर्दछ। रात्रिको समयलाई उषा र दिनको समयलाई व्युष्टि अर्थात् प्रभाव भनेर भन्ने गरिन्छ बिहानको समयलाई। अनि उषा र प्रभात बीचको समयलाई सन्ध्याकाल भनिन्छ। यो अत्यन्त दारुण अर्थात् डरलाग्दो र भयङ्कर सन्ध्याकाल भएपछि मनदेह नाम भएका राक्षसहरू सूर्यलाई खान चाहन्छन्। त्यो समयमा हे मैत्रेय, ती राक्षसहरूलाई प्रजापतिले दिनुभएको श्राप अनुसार उनीहरूको शरीर अक्षय अर्थात् कहिल्यै पनि नाश नहुने भए तापनि प्रतिदिन दिनदिनै उनीहरूको मृत्यु भइरहेको हुन्छ। यसकारण सन्ध्याका समयमा ती मनदेह नाम भएका राक्षसहरूसँग सूर्य देवताको अत्यन्त भयानक युद्ध हुन्छ जहिले पनि। हे महामुनि, त्यस युद्धको त्यस समयमा अत्यन्त उत्तम ब्राह्मणहरूद्वारा ओमकारबाट सम्पन्न गायत्री मन्त्रका माध्यमद्वारा अभिमन्त्रित गरिएको जल सूर्यलाई अर्पण गर्दा अथवा चढाउँदा वज्रका समान शक्ति भएको त्यो जलको छिटा पर्न साथै ती अत्यन्त पापी राक्षसहरू भस्म हुने गर्दछन्। अग्निहोत्रमा जुन सूर्य ज्योतिः भन्ने मन्त्रोच्चारण हुन्छ, त्यो मन्त्रोच्चारण पूर्वक जुन पहिलो आहुति दिन्छ त्यसबाट सूर्य भगवान दिव्यमान अर्थात् अत्यन्त चम्किला बन्नुहुन्छ। ओमकार स्वरूप 3 धाम अर्थात् जाग्रत अवस्था, सुषुप्त अवस्था, स्वप्न अवस्था सम्पूर्ण वचनहरूका अधिपति भगवान श्री विष्णु हुनुहुन्छ। त्यसको उच्चारणबाट नै सबै राक्षसहरूको पूर्ण रूपमा विनाश हुन्छ भनेर बताइएको छ। सूर्य भगवान श्री विष्णुका विकार रहित ज्योति स्वरूप अत्यन्त उत्तम अंश हुनुहुन्छ। ओमकार उहाँको अर्थात् सूर्यको वाचक हो अनि त्यसले उनलाई ती राक्षसहरूको वध गर्नका लागि अभिप्रेरित गर्दछ। ओम जप्यो भने त्यो यस ओमकारको प्रेरणाले गर्दा अत्यन्त उज्यालो भएर त्यो ज्योतिले मनदेहा नाम भएका सम्पूर्ण राक्षसहरूलाई भस्म गराइदिनुहुन्छ। यसकारण सन्ध्योपासना कर्मको कहिले पनि त्याग गर्नु हुँदैन, सन्ध्योपासन गर्नुपर्दछ। अर्थात् नियमित रूपमा प्रतिदिन सन्ध्योपासन गर्नुपर्छ। जुन पुरुषले सन्ध्योपासन गर्दैन त्यसले सूर्यका लागि घात गर्दछ भनेर बताइएको छ। सूर्यबाट पीडित हुन्छ। ती राक्षसहरूको विनाश गरिसकेपछि भगवान सूर्य संसारको पालनका लागि अत्यन्त उत्साहित भएर बालखिल्य अर्थात् पुराण अनुसार ब्रह्मको रौँबाट उत्पन्न भएका 60,000 ऋषिहरू यिनीहरू सूर्यको किरण पिएर तपस्या गर्थे, जो बालखिल्य आदि ब्राह्मणहरूबाट अभिरक्षित भएर अगाडि बढ्दछन् भनेर बताइएको छ। 15 निमेषको 1 काष्ठा हुन्छ, 30 काष्ठाको 1 कला हुन्छ, 30 कलाको 1 मुहूर्त हुन्छ र 30 मुहूर्तको 1 दिन र रात हुन्छ। 30 मुहूर्तको 1 दिन र रात हुन्छ भनेर बताइएको छ। अर्थात् 24 घण्टाको समय हुन्छ भनेर हामीले बुझ्न सक्दछौँ। दिनहरू लामा हुने र छोटा हुने क्रमशः प्रातःकाल, मध्यकाल आदि दिनहरूको भागहरूका कारणले गर्दा हुन्छ। तर दिन लामो वा छोटो भए तापनि सन्ध्याकाल सधैँ समभावपूर्वक 1 मुहूर्तको मात्र हुन्छ भनेर बताइएको छ। उदयकालबाट आरम्भ गरेर सूर्यको 3 मुहूर्तको गतिको समयलाई प्रातःकाल भनिन्छ। यहाँनिर हामीले बुझ्नु पर्यो, उदयकालबाट आरम्भ गरेर सूर्यको 3 मुहूर्तको गतिको समयलाई प्रातःकाल भनिन्छ। त्यो प्रातः अर्थात् समय दिनको 5औं भाग, त्यस प्रातःकालबाट आरम्भ गरेर त्यसको 3 मुहूर्तसम्मको समयलाई सङ्गव काल भनिन्छ। सङ्गव कालबाट आरम्भ गरेर 3 मुहूर्तको काललाई मध्याह्न काल भनिन्छ। त्यस मध्याह्न कालभन्दा जो मध्याह्न काल छ, मध्याह्न कालभन्दा पछिको समयलाई अपराह्न भनिन्छ। विद्वानहरूले यस कालभागलाई पनि 3 मुहूर्तकै भएको बताएका छन्। अपराह्न बितिसकेपछि सायन्न अर्थात् साँझको समय सूर्योदयदेखि सूर्यास्तसम्मको घडीपलालाई 5 ले भाग लगाउँदा निस्कने 5औं भागको समय आउँछ, यसरी बुझ्नु पर्दछ। यस प्रकार सम्पूर्ण दिनभरिमा 15 मुहूर्त र दिनको प्रत्येक भाग 3 मुहूर्तको हुन्छ।
अनि वैसुवत दिन 15 मुहूर्तको हुन्छ। उत्तरायण र दक्षिणायनमा क्रमिक रूपमा त्यसको बढ्ने र घट्ने हुन थाल्दछ। यस्तै प्रकारले सूर्य उत्तरायण भएको समयमा दिनले रातलाई घटाउँछ र दक्षिणायनको समयमा रात्रिले दिनलाई घटाउन थाल्दछ भनेर बताइएको छ। शरद ऋतु वसन्त ऋतुको बीचको समयमा सूर्य तुला अथवा मेष राशिमा गएपछि विषुवत अथवा विषुव हुन्छ भनेर बताइएको छ। यसरी बुझ्नु पर्यो। त्यस समयमा दिन र रात बराबर हुन्छ। जब सूर्य कर्कट राशिमा जानुहुन्छ त्यस पछाडि दक्षिणायन, जब मकर राशिमा जानुहुन्छ तब उत्तरायण हुन्छ। हे ब्राह्मण, मैले जुन 30 मुहूर्तको एक दिन र एक रात बताएको थिएँ त्यस्ता 15 दिन र 15 रात दुवैको समायोजनबाट एक पक्ष हुन जान्छ। त्यसरी नै दुई पक्षको समायोजित रूप एक महिना हुन्छ। दुई सौर मास अर्थात् ज्योतिषशास्त्र अनुसार संक्रान्तिदेखि महिनाको आखिरी दिनसम्म कालको घडीपलाको एक मुहूर्त र 3 ऋतुको एक अयन हुने गर्दछ। यसरी बताइयो। दुई अयनको समायोजित रूपलाई एक वर्ष भनिन्छ, जस्तै उत्तरायण र दक्षिणायन। अनि यस्तै प्रकारले सौर मास, सावन मास अर्थात् 30 दिन गणना गरेर मानिने महिना, अनि चान्द्र अर्थात् चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्दा लाग्ने समय, नक्षत्र अर्थात् जति दिनमा 27 नक्षत्रमा चन्द्रमा एकपटक घुम्दछन् त्यति समयलाई नक्षत्र मास भनिन्छ। नक्षत्र मासमा 27 दिनको महिना हुन्छ। यी 4 प्रकारका मासहरू अनुसार संवत्सर आदि 5 प्रकारका वर्षको कल्पना भएको हुन्छ। यसैलाई मलमास आदि सबै किसिमका काल निर्णयको आधार मानिन्छ। प्यारा भक्तभागवतहरू, तिनीहरूमा पहिलो संवत्सर अर्थात् विक्रमादित्य, शालिवाहन आदि राजाहरूले आफ्नो नामबाट चलाइएको वर्ष, जस्तै विक्रम संवत्सर अनि शालिवाहन संवत्सर आदि, दोस्रो परिवार संवत्सर अर्थात् पुरा एक वर्ष, अनि तेस्रो जो इदवत संवत्सर, चौथो अनुवत संवत्सर, पाँचौं वत्सर। यो काल अर्थात् समय युगका नामले प्रसिद्ध छ प्यारा भक्त भागवतहरू। यस्तै प्रकारले श्वेत वर्षको उत्तरतिर जुन श्रृङ्गवानका नामबाट प्रख्यात भएको पर्वत रहेको छ त्यसका 3 श्रृङ्ग अर्थात् 3 चुचुराहरू रहेका छन्, जसका कारणले यसलाई श्रृङ्गवान पनि भनिएको हो। तिनीहरूमध्ये एउटा चुचुरो उत्तरमा, एउटा दक्षिणमा, एउटा मध्य भागमा रहेका छन्। मध्य भागमा रहेको चुचुरालाई नै वैसुवत श्रृङ्ग अर्थात् चुचुरो भनिन्छ। अर्थात् शरद अनि वसन्त ऋतु बीचको समयमा श्री सूर्यनारायण वैसुवत चुचुरोमा आउनुहुन्छ। यसकारण हे मैत्रेय, मेष र तुला राशिको आरम्भमा अत्यन्त अन्धकार हुने भएकाले भगवान सूर्यले त्यही विषुवत चुचुरोमा अवस्थित भएर दिन र रातलाई बराबरको बनाइदिनुहुन्छ। त्यस समयमा दिन र रात 15-15 मुहूर्तका हुन्छन्। हे मुनि, जुन समयमा सूर्य कृत्तिका नक्षत्रको पहिलो भाग अर्थात् मेष राशिको अन्तमा, चन्द्रमा यस्तै प्रकारले चन्द्रमा निश्चय पूर्वक विशाखा नक्षत्रको चतुर्थ अंशमा भएको होस् अर्थात् वृश्चिक राशिको आरम्भमा भएको होस्, जुन समयमा सूर्य विशाखा नक्षत्रको तृतीय भागसम्म तुला राशिको अन्तिम अंशमा रहेको हुनुहुन्छ, चन्द्रमा कृत्तिका नक्षत्रको पहिलो भाग मेष राशिको अन्तमा पुगेको अवस्था होस्, त्यसैलाई विषुवत नाम भएको पवित्र काल मानिन्छ। यस अत्यन्त पवित्र समयमा देवता, ब्राह्मण, पितृहरूका लागि अत्यन्त संयमित चित्त भएर अर्थात् सबै इन्द्रियलाई पूर्ण रूपमा आफ्नो नियन्त्रणमा राखेर दान आदि कर्म गर्नुपर्दछ। भनेको वैशाख सङ्क्रान्तिमा जुन हामीले दानका कुराहरू गरेका थियौँ नि अस्ति, जस्तै यो वैशाखको महिनामा दानको कुरा धेरै ठुलो महत्त्व छ प्यारा भक्त भागवतहरू। हामीले पोहोर हुँदी त अब वैशाख महात्म्य राखेका थियौँ, अब यसपालि चाहिँ समयले अलिक साथ दिएन, अलिक भ्याइएन, यस्तो भयो। जुन वैशाख महात्म्य हजुरहरूले सुन्नुभएको छ भने त्यहाँनिर धन हुनेहरूका लागि दानको धेरै ठुलो महत्त्व छ प्यारा भक्त भागवतहरू। कुरा त्यो, जस्तै यो वैशाखको महिनामा जसले धेरै दान गर्न सक्दछ उनीहरूमा करोडौँ पुण्य बढ्छ भनेर बताइएको छ। जस्तै आफ्नो सामर्थ्य अनुसार दान गर्ने हो, फेरि आफ्नो जीविका रीत्या होइन, आफूसँग छ अलिकति दान गर्दाखेरि, जस्तै अब आफूले चाहिँ जस्तै 5-10 हजार होइन 20 हजार अथवा कति हुन्छ 50-60 हजार आफ्नो इच्छा अनुसार आफूले त्यति दान गर्दा आफ्नो जीविका मासिँदैन भने यो समयमा दानको महत्त्व धेरै ठुलो हुन्छ। यसरी बताइएको छ शास्त्र आदि। यो मैले बताएको कुरो होइन। अब यहाँनिर पनि बताइयो कि विषुवतको यो समयमा दानको धेरै ठुलो महत्त्व छ। त्यही भएर त वैशाख महात्म्यमा धेरै कुराहरू बताइएको छ। प्यारा भक्त भागवतहरू, यस्तो समयमा गरिएको दान ग्रहण गर्नका लागि मानव देवताहरूका मुख खुलिरहेका हुन्छन् भनेर बताइएको छ।
यसकारण विषुवत समयमा दान दिने मनुष्य कृतकृत्य हुन्छन् भनेर यसरी बताइयो। तदा दानानि देयानि देवेभ्य प्रयतात्मभिः भनेर बताइएको छ। यज्ञादि कर्महरू गर्नका लागि दिनरात पक्षकाल काष्ठा र क्षण आदि उचित समयको राम्रो ज्ञान हुन आवश्यक छ भनेर बताइएको छ। श्री विष्णु महापुराणमा यसरी बताइएको छ। यो मैले आफ्नो तर्फबाट भनेको होइन। जस्तै यज्ञादि कर्महरू गर्छौँ, जस्तै दान पनि त एउटा यज्ञ हो नि, होइन र? हो, दान गर्नका लागि पनि दिन रात पक्ष काल काष्ठा क्षण आदिको उचित समयको राम्रो ज्ञान भयो भने त्यसको पुण्य अधिकाधिक बढ्छ। राका अर्थात् चन्द्रमा पूर्ण भएको पूर्णिमालाई राका भनिन्छ र अनुमति अर्थात् एउटा कला नभएको चन्द्रमा भएको पूर्णिमालाई अनुमति भनिन्छ। अब यसरी अनुमति भनिन्छ। अब यसका भेदका कारण पूर्णिमा दुई प्रकारका हुन्छन् भनेर बताइएको छ। अब के त्यो हामीले अर्को प्रसङ्गमा श्रवण गर्नेछौँ। आजको कथा प्रसङ्ग यति नै। जय बोलौँ भगवान् श्री हरिनारायणको जय हो।